अन्तत विभिन्न सञ्चार माध्यम विरुद्ध निकिता पौडेलले गरिन मुद्दा दायर। दम्पति हत्याकाण्ड बारे भर्खरै खुल्यो ठुलो पोल। मासु खाँदा हड्डी अड्किएर एकजना युवकको मृत्यु। लुम्बिनी प्रदेशमा नयाँ गठबन्धनलाई नागरिक उन्मुक्तिको साथ। पार्टीमा 20 वर्ष अरूले आश नगरे हुन्छ अध्यक्ष ओली। बिहे एप बनाएर ठगी गरेको आरोपमा एकजना युवक पक्राउ। पैदल यात्रीको सिक्री लुट्ने र किन्ने दुवैजना पक्राउ। कानुन विपरीत काम गर्ने संस्थाका विषयमा सूचना दिन गृह मन्त्रालयको अनुरोध। प्रचण्डले गोर्खा दुईबाट राजीनामा दिएर नयाँ चुनाव गर्नु उपयुक्त हुन्छ बाबुराम भट्टराई। रौतहटमा एक घरमा आग लागि लाखौंको क्षति। शिक्षा मन्त्री श्रेष्ठका एक महिना मन्त्रालयको सुधारमा देखिए केही संकेत। युरोप सपना देखाउँदै श्रीलङ्का नागरिकलाई नेपाल ल्याएर बन्धक बनाउने चारजना पाकिस्तानी पक्राउ। दलको सदस्यता नत्यागे शिक्षकलाई कारवाही गर्छौं शिक्षा मन्त्री। गाउँपालिकाका अध्यक्षका छोराले स्थानीय कुटेपछि सुरु भएको थियो हरिनगरा तनाव। पाँच पालिकामा कर्फ्यू। र भारतबाट नेपाल फर्कने गर्दै गरेका नेपालीमा बढ्दो छ कोरोना संक्रमण। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले शुक्रबार विभिन्न सञ्चार माध्यम विरुद्ध मुद्दा दायर गरेकी छिन्। पौडेलले नागरिक दैनिक, कान्तिपुर दैनिक, अनलाइन खबर, उकेरा लगायतका मिडियाका प्रकाशन र सम्पादक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। पौडेलले मुलुकी अपराध संहिता 2074 दफा 307(1) बमोजिम 3 वर्ष कैद 30,000 जरिवाना र सोही संहिताको दफा 307(2) बमोजिम प्रति व्यक्ति 5 करोड क्षतिपूर्तिको माग दाबी लिएर लिखित गाली बेजितीको मुद्दा दायर गरेकी छन्। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी चन्द्र प्रकाश पन्थीले पौडेलले सञ्चार माध्यम विरुद्ध मुद्दा दायर गरेको जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले राजनीतिक दलको सदस्यता नत्याग्ने शिक्षकलाई कारवाही गरिने बताएकी छिन्। त्यसको लागि सार्वजनिक रूपमा आह्वान गरिएको र त्यस्ता शिक्षकहरूका बारेमा सूचना दिन आग्रह गरिएको बताइन्। कार्यभार सम्हालेको 1 महिना पुगेको अवसरमा आयोजित पहिलो पत्रकार सम्मेलनमा उनले शिक्षकहरूलाई राजनीतिक दलको सदस्यता त्याग गर्न आग्रह गरिएको बताइन्। शिक्षालाई दलीय राजनीतिक मुक्त क्षेत्र बनाउन राजनीतिक दलमा आबद्ध शिक्षकलाई दलीय सदस्यता त्याग्न आह्वान गरेका छौँ। जनतालाई दलमा सक्रिय शिक्षकबारे उजुरी गर्न सार्वजनिक आह्वान गरेका छौँ र कारवाही गर्ने कार्यविधिबारे स्पष्ट ल्याइएका छौँ, उनले भनिन्। त्यस्तै शिक्षा ऐन 2028 राजनीतिक दल सम्बन्धी ऐन 2073 समेत शिक्षकलाई दलको सदस्य बन्न नपाउने व्यवस्था गरेको छ। त्यस्तै उच्च अदालत पाटनको 2078 मङ्सिर 19 गतेको राजनीतिक दलमा संलग्न शिक्षकहरूलाई कारवाही गर्न शिक्षा मन्त्रालयलाई आदेश दिएको थियो। विविध कारणले पनि राजनीतिक दलको सदस्यता लिने शिक्षकलाई कारवाही गरिने बताएकी हुन्। मन्त्री श्रेष्ठले पहिलो निर्णय नै शिक्षालाई दलीय राजनीतिक मुक्ति क्षेत्र बनाउन विश्वविद्यालयको नेतृत्व पङ्गी तथा विज्ञ व्यक्तिबाट हुने गरी
कानूनी प्रवर्तन गर्ने निर्णय गरेकी थिइन्। त्यसका लागि अवधारणा पत्रको क्रममा तयारी रहेको छ। त्यस्तै सम्बन्धित कानून संशोधनका लागि अध्ययन गर्न मन्त्रालयको उच्च शिक्षा महासंघका महासचिवको नेतृत्वमा कार्यदल गठन गरेको छ। कार्यदलले दिने प्रतिवेदनका आधारमा कारवाही प्रक्रिया अघि बढ्ने उनको भनाइ छ। त्यस्तै दर्शकबिन चितवन मासु खाँदा घाँटीमा हड्डी अड्किएर एकजना युवकको मृत्यु भएको छ। तनहुँ सिद्धेश्वर नगरपालिका घर भएका 22 वर्षे करोड सुनारको घाँटीमा हड्डी अड्किएर मृत्यु भएको छ। उनी भरतपुर महानगरपालिका 1 स्थित सरदा नगरमा अङ्कलको घरमा बस्दै आएका थिए। घाँटीमा हड्डी अड्किएपछि उनलाई स्थानीय सिद्धेश्वर हेल्थ केयर शारदा नगरमा उपचार गरी औषधि दिएको थियो। त्यसपछि उनी अङ्कलकै घरमा बसेर आराम गरिरहेका थिए। बिहिबार उनको स्वास्थ्य अवस्था बिग्रदै गएपछि भरतपुर अस्पताल लगिएको थियो। भरतपुर अस्पतालमा उपचारको क्रममा सुनारको मृत्यु भएको बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले जनाएको छ। त्यस्तै दर्शकबिन पैदल यात्रीले गलामा लगाएको सिक्री लुटपाट गर्ने र खरिद गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको सिसा खानी घर भएका 38 वर्षीय राजकुमार लामा र नुवाकोटको विदुर नगरपालिका 13 खुर्साने घर भएका 34 वर्षीय राजन सुनवार पक्राउ परेका हुन्। उनीहरू दुवैजनालाई प्रहरी विरुद्ध स्वयम्भूको टोलीले पक्राउ गरेको छ। पक्राउ परेका मध्ये लामाले मोटरसाइकलको पछाडि बसेर पैदल यात्रीको गलाको सिक्री लुटेको आरोप छ। सुनार भने गर गहना पसल सञ्चालन गर्ने व्यक्ति हुन्। लुटेको सुनको सिक्री उनले किनेको परिले जनाएको छ। 19 चैत दिउँसो 1:30 बजेतिर नागार्जुन नगरपालिका तीन हलचोक 5 धारा स्थित पैदल यात्री अनिता बरामुको गलामा लगाएको सिक्री लामाले लुट्न खोजे पनि असफल भएका थिए। त्यसको आधा घन्टापछि किर्तिपुर पुगेर गमला बस्नेतको सिक्री लुटेको प्रहरीले जनाएको छ। मोटरसाइकलको पछाडि बसी सिक्री थुतेर लामा फरार भएका थिए। लुटपाटमा संलग्न मोटरसाइकल चालक भने फरार रहेका छन्। त्यस्तै दर्शकबिन गृह मन्त्रालयले सामाजिक निर्देशन ऐन संस्था दर्ता ऐन अनुसार स्थापना भएका कतिपय सङ्घ संस्थाले कानुन र संस्थाको उद्देश्य विपरीत काम गरेको गुनासा आएको भन्दै त्यस्ता गतिविधि गर्ने संस्थाका विषयमा जानकारी तथा सूचना उपलब्ध गराउन आग्रह गरेको छ। आफ्नो गाउँठाउँमा त्यसरी सञ्चालन भएका संस्थाले कानुन विपरीत वा गर्नुपर्ने काम नगरेको भएमा जिल्ला प्रशासन कार्यालयमा सूचना दिएर सहयोग गर्ने मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले राष्ट्रिय निर्देशन ऐन 2018 बमोजिम दर्ता भएका वर्ग पेसा वा क्षेत्रसँग सम्बन्धित संस्था र संस्था दर्ता ऐन 2034 बमोजिम स्थापना भएका संस्थामध्ये कतिपयले प्रचलित कानुन र संस्थाको उद्देश्य विपरीतका कार्य गरेको दर्ता नै नगरी कार्यक्रम सञ्चालन गरेको गुनासा आएकाले त्यस्ता संस्थाबारे नागरिकबाट सूचना माग गरिएको बताउनुभयो। उहाँका अनुसार त्यस्ता संस्थाले समस्यामा नवीकरण नगरिएको, संस्थागत सुशासन कायम नगरेको, गैर कानुनी रूपमा विदेशी सहायता लिएको, कार्यक्रम सञ्चालन गर्दा सुरक्षा सतर्कता नअपनाएको, संस्थाको नाममा रहेको सम्पत्तिको दुरुपयोग गरेको एन त्यस्तो सम्पत्ति समिति व्यक्तिको हितमा उपयोग गरेको जस्ता गुनासाहरू आउने गरेका छन्। गृह मन्त्रालयले कुनै संस्थाले कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेको वा प्रचलित कानुन विपरीत कार्य गरेको भएमा तत्काल अनुगमन गरी प्रचलित कानुन बमोजिम कारवाही गर्न स्थानीय प्रशासनलाई निर्देशन पनि दिएको छ। प्रचलित कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेका संस्थाहरूले कानुन बमोजिम
गर्नुपर्ने कार्य कानुनले तोकेको समयभित्रै सम्पन्न गरी आन्तरिक सुशासन कायम गर्न पनि ती संस्थालाई अनुरोध गरिएको छ। कानुन बमोजिम सञ्चालनमा रहेका समाज विकासका लागि योगदान गर्ने संस्थाको भूमिकाका बारेमा भने मन्त्रालयले प्रशंसा गरेको छ। त्यस्तै दर्शकबिन सुनसरीको हरिनगरमा भइरहेको झडपको प्रमुख जिम्मेवार हरिनगरा गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मियाका छोरा फैजान अन्सारी रहेको खुलेको छ। उनकै संलग्नतामा बिहिबार हरिनगरा तिनका युवा जीवन मेहनतलाई कुटपिट गरेको भिडियो समेत सार्वजनिक भएको छ। सो विषयलाई लिएर आज बिहानदेखि दुई पक्षबीच विवाद चर्कँदै जाँदा झडप भएको थियो। प्रहरीले स्थिति नियन्त्रणमा लिन कयौँ राउन्ड हवाई फायर र असुल ग्यास प्रहार गरेको छ। झडपमा प्रहरीले गोली लागेर दुईजना प्रदर्शनकारी घाइते भएका छन्। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढाले आक्रमण गरेका छन्। झडपमा परेर 16 प्रहरी र 7 प्रदर्शनकारी घाइते भएको सहायक प्रमुख जिल्ला अधिकारी ओम भट्टराईले जानकारी दिनुभयो। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बिहिबार एसी परीक्षाको क्रममा हरिनगर गाउँपालिका एकमा रहेको बालकृष्ण माविमा भएको कुटपिटपछि दुई समुदायका बिचमा तनाव बढेको हो। दुवै समूहका स्थानीयहरू झडपमा उत्रिएपछि शुक्रबार बिहानैबाट तनाव सिर्जना भएको हो। स्थिति थप बिग्रन नदिन स्थानीय प्रशासनले सुनसरीका 5 पालिकामा कर्फ्यू आदेश जारी भएको छ। इनरुवा नगरपालिका, भोकराहा नरहिसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालीनका लागि कर्फ्यू आदेश जारी गरिएको छ। साथै स्थानीय प्रशासनले पूर्व पश्चिम राजमार्गमा पनि सतर्कता बढाएको छ। राजमार्गमा लामो दूरीका सवारी साधनलाई निगरानीमा राखेर मात्रै आवत जावत गर्न दिएको छ। बिहिबारको आक्रमणबाट घाइते भएका हरिनगर गाउँपालिका तिनका जीवन मेहताको धरान स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ।